सङ्गीत तथा नृत्य, त्यसलाई चाहिँ सृजनात्मक अभिव्यक्ति कला भनौँ न होइन, यसरी पाँचवटा विषयको हामीले तालिम सञ्चालन गऱ्यौँ, दस दिनसम्म चल्यो र म आफू स्वयं सबै दिनमा उपस्थित हुन नसके पनि मध्यनजर राख्दै हामीले यसपालिको विषयगत तालिममा सङ्गीत नृत्यलाई पनि समावेश गरेका हौँ। र यहाँलाई अवगत नै छ यो रघुगङ्गा गाउँपालिकाको वार्ड नम्बर 1, 2, 3, 4 अन्तर्गत रहेका 16 विद्यालय का आधारभूत तहका सर मिस म्याडमहरूलाई चाहिँ यो तालिम, यहाँहरूले पनि धेरै उत्साहको साथमा चाहिँ सहभागी भएर विभिन्न कुराहरू सिक्नुभयो भन्ने आशा र विश्वास जाहेर गर्न चाहन्छु। र यो कार्यक्रममा चाहिँ यसरी सक्रियताको साथमा चाहिँ उपस्थित भएर सिक्नुभयो, सिकाउनु भयो, सेयर गर्नुभयो सबै कुराहरू चाहिँ, यसको लागि यहाँहरूलाई एकमुष्ट रूपमा हाम्रो लर्नको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद गर्नुभएको छ। क्यान्टिन सञ्चालक लगायत सम्पूर्ण यो भगवती पछि मात्रै सहभागी हुने अवसर पाएको थिएँ। कार्यक्रम अत्यन्तै प्रभावकारी बन्यो। समग्रमा हेर्ने हो भने कार्यक्रम लिनुभन्दा पहिला दिनहरू सिमिलर बन्नेछन् तर हाम्रो शैली फरक हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो तालिमले त्यही कुरा दिन खोजेको हो कि भन्ने हामीले बुझेका छौँ। यो तिनवटा सेसनलाई जोडेर कम्बाइन्ड ट्रेनिङ गर्नुको उद्देश्य यो टिचिङ इज एन आर्ट भन्ने कुरालाई चाहिँ भेरिफाई गर्न खोजेको हो कि भनेर हामीले बुझेका छौँ अथवा महसुस गरिएको छ। सँगै काम गरिरहेका छौँ र 30 वर्ष बिताइरहनु भएका शिक्षक साथीहरूको पनि तालिममा सक्रिय सहभागिता देख्दा मलाई साह्रै नै खुसी लाग्यो। हामी सँगसँगै मिलेर काम गऱ्यौँ र चाहिँ लाग्यो कि शिक्षण पेसामा निकै जोस, जाँगर र उत्साह सधैँभरि चाहिने रहेछ र सिक्ने कुरा कहिल्यै पनि सकिने रहेनछ। त्यति मात्र नभएर शिक्षकले पढाउने मात्र नभई सङ्गीत, नृत्य लगायत अरू म्यानेजमेन्टका कुराहरू पनि धेरै चाहिने हुनाले शिक्षण पेसा एउटा डाइनामिक जब रहेछ। त्यो डाइनामिक हुनको लागि आदरणीय लर्न का प्रशिक्षकज्यूहरूले अहिले नयाँ विधा नृत्य र सङ्गीत दुवैलाई चाहिँ जोडेर तालिममा ल्याइदिनु भयो। यसले तालिमले अझै धेरै प्रभावकारी बनायो अन्त लाग्ने गरेर उत्तिकै सक्रियताको साथ उत्तिकै मोटिभेसन गरेर हामीलाई चाहिँ सिकाउने प्रयास। अध्यापक मास्टर र शिक्षक हुँ। विद्यार्थीको कमजोरी हटाउने, अन्धकार हटाउने, सूचना प्रवाह गर्ने म एउटा मार्गदर्शक हुँ। विद्यार्थीसँग सहकार्य गरेर सिक्ने र सिकाउने वातावरण दिने सहजकर्ता, उत्प्रेरक, खोजकर्ता, मानव निर्माता म एउटा मार्गदर्शक हुँ। बच्चालाई खुसी पार्ने, विद्यार्थीको पत्र पत्रमा पढ्ने, विद्यार्थीको प्रकृति जान्ने अनि आदर्श र विचार खण्ड्याउने म एउटा मार्गदर्शक हुँ। समाधान दिने, निर्णयशील बनाउने, आधुनिक सूचना सञ्चार प्रविधि र विज्ञानको विकास गर्ने मेमोरी कार्ड म एउटा मार्गदर्शक हुँ। असल मित्र, पथ प्रदर्शक, निष्काम कर्मी र शिक्षक एवं एउटा सृजनशील, ऊर्जावान, नैतिकवान म एउटा मार्गदर्शक हुँ। हस्त, धन्यवाद, नमस्कार। सन्ततिहरूको, बालबच्चाहरूको चाहिँ मार्गदर्शकको रूपमा पनि तपाईँ हामी भएको हुनाले तपाईँ हामी जसुकैले जे भने पनि आफ्नो पेसालाई सम्मानका साथ अगाडि बढाउँदै र कुनै किसिमको प्रोत्साहित नहुँदै र अहिलेको समय परिस्थिति अनुसार हामीले चाहिँ आफ्नो ट्रेनिङहरू दिँदै जानुभएको छ। त्यसैलाई चाहिँ केही थप टेवार गर्न सकिन्छ कि भन्ने हिसाब किताबले चाहिँ लर्नले विगत 12 वर्षदेखि चाहिँ हामीले यसरी विभिन्न सेक्टरमा सुरुवात गरेको र मलाई खुसी लाग्छ कि पाउदर गाउँबाट चाहिँ यो लर्नको सुरुवात गरेर अहिले म्याग्दी जिल्लाको 3 गाउँपालिकामा चाहिँ हामी छौँ र सकिन्छ आशा कोसिस गरौँ अन्य 2 गाउँपालिकालाई पनि हाम्रो आगामी दिनहरूमा चाहिँ कभर गर्ने हाम्रो चाहिँ यस लक्ष्य चाहिँ छ, प्राप्त गर्न सकिन्छ कि सकिँदैन। यसको क्रममा
पहिलोचोटि रौगङ्गा गाउँपालिकाको यो रौगङ्गा क्लस्टरले चाहिँ हामीसँग चाहिँ आर्थिक रूपमा जुन कार्यक्रमलाई चाहिँ 50-50 सहकार्य गर्ने कुरामा चाहिँ सहज रूपमा चाहिँ रौगङ्गा गाउँपालिका रौगङ्गा क्लस्टरले चाहिँ जुन किसिमको चाहिँ हामीलाई सहभागिता र दिनुभयो उहाँलाई रौगङ्गा गाउँपालिकालाई यसको लागि चाहिँ लोनको तर्फ फेरि पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस वाक्यांशलाई मैले यहाँ पुष्टि गर्नको लागि त्यस्तो रहेनछ भन्ने पुष्टि गर्नको लागि हाम्रै विद्यालयका एकजना सरले अफिसमा बारम्बार गएर सर हामी त धेरै पछि रहेछौँ, लोनले यो तालिम हामीलाई 10 वर्ष पहिले सञ्चालन गरिदिएको भए हाम्रो विद्यालयको शैक्षिक स्तर शैक्षिक गुणस्तर कस्तो हुन्थ्यो होला भन्ने खालको उहाँको जुन प्रतिक्रिया हो त्यो प्रतिक्रिया र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागी सर मिसहरूको प्रतिक्रियाबाट यो तालिम अत्यन्तै सोचेभन्दा पनि अत्यन्तै राम्रो अनि व्यवहारिक भएको कुरा मैले आफूले व्यक्तिगत रूपमा महसुस गरेँ। तालिम हामीले भन्दै आएका छौँ, यसको प्रत्यक्ष प्रमाण अब चाहिँ विद्यालयको गुणात्मक शिक्षामा यहाँहरूले लिएको तालिममा कक्षा कोठामा र शैक्षिक गुणस्तरमा केही न केही रूपमा चाहिँ परिवर्तन आयो भने मात्रै यस तालिमको सुन्दरता र यस तालिमको उपादेयता रहनेछ। खास गरी यो मैले किन भनिरहेको छु भन्दाखेरि हाम्रो खास गरी एउटा अध्ययनले के भन्छ भन्दाखेरि झन्डै हामी 98%भन्दा बढी शिक्षकहरू तालिम प्राप्त छौँ भनेर एउटा अध्ययनले भन्दोरहेछ। तापनि हामीले तालिममा सिकेका जुन कुराहरू छन् यसलाई कक्षा कोठामा अलिकति पुर्याउन सकेनौँ कि भन्ने कुरा चाहिँ आइरहेको छ, अध्ययनले त्यस्तो निष्कर्ष निकालेको छ। यसै कारणले गर्दाखेरि यो तालिममा सिकेको जुन कुराहरू छन् त्यो कुरालाई हामीले कक्षा कोठासम्म पुर्याउँछौँ भनेर अगाडि हाम्रो सरहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ, मलाई अत्यन्तै खुसी लागेको छ। र यो जुन 10 दिनसम्म सिकेका जुन कुराहरू छन् यो कक्षा कोठासम्म पुगोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। वास्तवमा शिक्षकलाई एउटा मैनबत्तीसँग पनि तुलना गर्ने गरिन्छ, त्यो भन्दाखेरि पनि मैले खास गरी शिक्षकहरूलाई एउटा बलिरहेको मैनबत्तीसँग चाहिँ तुलना गर्नुपर्छ भन्दछु। यसको अर्थ के भन्दाखेरि यदि हामी शिक्षकहरू चाहिँ सधैँभरि चाहिँ बलिरहनुपर्छ, एउटा बलिरहेको मैनबत्तीले मात्र अर्को मैनबत्तीलाई पाल्न सक्छ। यसको अर्थ के भन्दाखेरि हामी विषय वस्तुहरूमा हामी सबैले एक किसिमको एकाडेमिक क्वालिफिकेसन हामी सबैले हासिल गरेका छौँ, तर समय समयमा यस्तो किसिमको रिफ्रेसर ट्रेनिङ पनि चाहिन्छ ताकि हामी चाहिँ विषयवस्तुमा अध्यावधिक भइराख्न सकौँ। यसै कारणले गर्दाखेरि यो तालिम अत्यन्तै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र खास गरी अहिलेको सन्दर्भमा विगत 10 वर्षदेखि म खास गरी जिल्ला शिक्षा कार्यालय हुँदै शिक्षा विकास तथा समन्वय एकाइ म्याग्दीमा चाहिँ कार्यरत रहँदै गर्दाखेरि प्रत्येक वर्ष हाम्रो सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या एकदमै घट्दो क्रममा रहेको छ। अगाडि हामीले सानो छलफल पनि गर्यौँ, पालिकामा कुनै एउटा गाउँपालिकामा जब 2200 विद्यार्थीहरू मात्र रहेको अवस्था पनि छ, प्रत्येक वर्ष विद्यार्थी सङ्ख्या घट्दछ। नतिजा हेऱ्यो भने त्यस्तै छ, हामी म्याग्दीका स्थानीय तहहरूले मलाई लाग्छ कक्षा 8 को नतिजा कतिपय ठाउँहरूले अलि चाहिँ त्यसलाई चाहिँ प्रकाशन त गऱ्यौँ, त्यो सामाजिक सञ्जालीकरण चाहिँ गरेनौँ। केही चाहिँ स्थानीय तहहरूको नतिजा हेऱ्यो भने मैले प्युठानतिरको नतिजाहरू हेरेको थिएँ होइन, 10-12% मात्रै उत्तीर्ण होइन, यस्तो किसिमको अवस्था हाम्रो चाहिँ छ। राज्यको लगानी अत्यन्तै ठुलो छ होइन, राज्यको लगानी हिसाब गऱ्यो भने मलाई लाग्छ संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीहरूको भन्दा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको जुन राज्यको जुन लगानी छ त्यो कम्तीमा पनि 2 गुणाभन्दा पनि बढी छ भन्ने मलाई लाग्छ। अनि एउटा विद्यालय कुनै वार्षिक उत्सवमा म त्यहाँ प्रमुख अतिथिको रूपमा गएको थिएँ, त्यहाँको सरले आयव्ययको विवरण सुनाउँदाखेरि वर्षको खर्च भनेको 2,38,00,000 हुँदो रहेछ, अनि त्यहाँ चाहिँ पढ्ने विद्यार्थीसम्म 238 रहेछ। त्यहाँ पनि त्यो एउटा त्यो गाउँपालिकाको सबैभन्दा बढी विद्यार्थी भएको विद्यालय हो, तर अरू स्थानहरूमा हेऱ्यो भने अत्यन्तै न्यून सङ्ख्यामा विद्यार्थीहरू चाहिँ भरिरहेका छन्। र यो मैले यो चासो यहाँ किन व्यक्त गरिरहेको छु भन्दाखेरि अब केही वर्षमा यदि अगाडि हाम्रो शिक्षा विकास निर्देशनालयले एउटा नारा पनि बनाएको थियो म विद्यार्थीका लागि र विद्यार्थी मेरा लागि भन्ने एउटा नारा पनि बनाएको छ, यो नारा पनि आएको छ। यसको अर्थ के भन्दाखेरि अब हामी चाहिँ अनि यही ट्रेन्डमा चाहिँ विद्यार्थीहरू घट्दै जाने हो भने हाम्रो सामुदायिक विद्यालयहरूमा घट्दै जाने हो भने हाम्रो सेवा एउटा शिक्षा सेवाका जुन हामी कर्मचारी शिक्षक सेवा अन्तर्गत तपाईँको जुन शिक्षकहरू हुनुहुन्छ यहाँ हामी सबैको चाहिँ जागिर पनि धरापमा पर्ने अवस्था छ। विद्यालयहरू हेऱ्यो भने विद्यार्थी सङ्ख्याहरू कम्तीमा चाहिँ एउटा चाहिँ मैले विद्यालयमा हेरेको है त्यहाँ चाहिँ टिचिङ नन टिचिङ स्टाफ गरेर 5
होइन स्टाफहरू हुनुहुन्छ उहाँहरूले पढाउने विद्यार्थीमा तिनजनासम्म भएका विद्यालयहरू पनि छन्। होइन यसै कारणले गर्दाखेरि यो यस्तो अवस्थामा जुन तालिम सञ्चालन गर्नुभयो, यो तालिममा सिकेका जुन सिपहरू छन् यी सिपहरूले कम्तीमा पनि हाम्रा विद्यार्थीहरूलाई होइन हाम्रो सामुदायिक विद्यालयतर्फ आकर्षित गर्नको निम्ति पक्कै पनि भूमिका खेल्नेछ भन्ने अपेक्षा। धेरै पढेको छैन तर मैले पढ्ने बेलामा मैले सर्टिफिकेट हासिल गर्ने बेलामा चाहिँ मैले जे जति कुरा त्यहाँ सिकेँ त्यो कुरा मलाई केही सिकेँ जस्तो लाग्दैन थियो। त्यो कुरालाई मैले जब आएर विद्यालयमा चाहिँ मैले पढाउन थालेँ, पढाउँदै गर्दाखेरि चाहिँ मैले त्यहाँ नपढेका कुराहरू अथवा मैले त्यहाँ पढ्दाखेरि नबुझेका कुराहरू मैले पढाउँदै गर्दाखेरि चाहिँ एउटा सर्टिफिकेटको आधारमा मैले कक्षा कोठामा म पसेको थिएँ तर मैले त्यति बेला मैले केही जाने जस्तो लाग्दैन थियो, मलाई चाहिँ केही जाने जस्तो लाग्दैन थियो। सर्टिफिकेटले मलाई चाहिँ पेसामा प्रवेश गरायो, त्यहाँ प्रवेश गराएर त्यहाँ पाठ्य पुस्तक त्यहाँका पाठ्यक्रमहरू हेरेर पढाउँदै जाँदाखेरि त्यति बेला बल्ल मलाई थाहा भयो मैले त्यति बेला नबुझेको कुराहरू त अहिले पो बुझेँ मैले भन्ने मलाई लागेको थियो। त्यस्तै जस्तो हजुरहरूले तालिम लिनुभयो, तालिम लिँदाखेरि कतिपय कमी कमजोरीहरू भएका होलान्, कति बुझिएको छैन होला, त्यसलाई तपाईँहरूले कक्षा कोठामा लगेर त्यसलाई हुबहु प्रयोग गर्न खोज्नुभयो भनेपछि त्यो पक्कै पनि अहिले तपाईँहरूले तालिम लिन खोज्दाखेरि छुटेका कुराहरू अथवा नभ्याइएका कुराहरू ती कुराहरू चाहिँ कक्षा कोठामा प्रयोग गर्दाखेरि चाहिँ त्यो पक्कै पनि पुनर्ताजगी हुँदै जानेछन्। गर्नु भएन भनेपछि म अहिले चाहिँ रिटायर भएको 8 वर्ष पुगिसक्यो, मैले हिजो चाहिँ पढाउँदाखेरि जति कुरा मैले चाहिँ त्यति बेला सम्झन थिएँ त्यो कुराहरू अहिले मेरो त सबै विस्मृति भइसक्यो। मैले कुनै कुरा सोद्धाखेरि पनि एउटा सामान्य कुरा ए प्लस बीको होल स्क्वायरको सूत्र के हो भने सोध्ने भने पनि बिर्सिसकेँ होला मैले। भनेपछि तपाईँहरूलाई पनि यो तालिमलाई चाहिँ कक्षा कोठामा लगेर यसलाई चाहिँ हुबहु प्रयोग गर्नु भएन भनेपछि यो तालिम चाहिँ तालिमकै रूपमा मात्रै रहनेछ, तपाईँहरूलाई एउटा प्रमाणपत्रको रूपमा मात्रै रहनेछ र